यसैबीच बिमस्टेक सदस्य राष्ट्रहरूबीच विद्युत प्रसारण मार्ग सञ्जाल निर्माण सम्बन्धी समझदारी पत्र MOU मा हस्ताक्षर भएको छ। आज भएको परराष्ट्र मन्त्री स्तरीय बैठकले समझदारी पत्र अनुमोदन गरेपछि बिमस्टेक शिखर सम्मेलनमा पेश गरिएको थियो। यो समझदारीसँगै बिमस्टेक राष्ट्रहरूबीच बिजुली आदान प्रदानका लागि अन्तर्देशीय बिजुली प्रसारण मार्ग सञ्जाल निर्माणको बाटो खुल्नेछ। ग्रिड कनेक्टिभिटी बारे समझदारी पत्रमा बिमस्टेक राष्ट्रका परराष्ट्र मन्त्रीहरूले हस्ताक्षर गरेका हुन्। समझदारी कार्यान्वयनमा आएमा एक देशबाट अर्को देशमा ग्रिड लाइन जोडिनेछ। यसबाट क्षेत्रीय स्तरमा विद्युत किनबेचका लागि बाटो खुल्नेछ। यसअघि सार्क राष्ट्रहरूबीच पनि यस्तो समझदारी भएको थियो। समझदारी कार्यान्वयन भएमा नेपालले म्यानमार हुँदै थाइल्यान्डसम्म पनि विद्युत बेच्न पाउनेछ। हालसम्म नेपालले विद्युत आदान प्रदानका लागि भारत र बङ्गलादेशसँग मात्रै समझदारी गरेको छ। यो समझदारी कार्यान्वयन हुँदा नेपाल, भुटान जस्ता जलविद्युतको सम्भावना रहेका मुलुकले ऊर्जा उत्पादन गरेर बिक्री गर्न पाउँछन् भने ऊर्जा सङ्कटमा परेका अरू देशले लाभ उठाउन सक्नेछन्। यसै सन्दर्भमा आज हामी स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका निवर्तमान अध्यक्ष खड्गबहादुर विष्टज्यूसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। विष्टु सर, इमेज समाचारमा स्वागत छ। धन्यवाद, नमस्ते। बिमस्टेकको यो सम्मेलन 18 बुँदे घोषणा पत्र जारी गर्दै सम्पन्न भयो, जसलाई हामीले सफलतापूर्वक सम्पन्न भएको मान्नु नै पर्छ। यो सम्मेलनमा सदस्य राष्ट्रहरू, सहभागी राष्ट्रहरू बीच यो विद्युत प्रसारण मार्ग सञ्जाल निर्माण सम्बन्धी जुन समझदारी भएको छ, यसलाई कसरी लिनुभएको छ र यसले गर्दा यो समझदारीले नेपालको ऊर्जाको क्षेत्रमा उत्पादन र यसको विकासको क्षेत्रमा के यो कोसीढुङ्गा साबित हुन सक्छ? धेरै राम्रो प्रश्न गर्नुभयो। हामीले चाहिँ 2014 मा विद्युत व्यापार सम्झौता भारतसँग गरिसकेपछि र त्यसपछि सार्कको मिटिङमा लगत्तै 2015 मा सार्क फ्रेमवर्क एनर्जी एग्रिमेन्ट गरिसकेपछिको यो तेस्रो चाहिँ श्रृङ्खला हो। यो अलिकति फरक राष्ट्रहरूको बिचमा भए पनि योले एउटा चिज चाहिँ के साबित गरेको छ भने लिडरसिपको धेरै माथिल्लो तहसम्म ऊर्जाको आदान प्रदान गर्नुपर्दछ र ऊर्जाको आदान प्रदानले आर्थिक समृद्धि आउँछ भन्ने यो चाहिँ रिकग्निसन हो। यो चाहिँ सबैले मानेको कुरा देखिन्छ। त्यसकारण यसलाई चाहिँ हामीले प्रथमतः यसलाई चाहिँ पोजिटिभ रूपमै हामी लिन्छौँ। अब दोस्रो कुरा चाहिँ पहिले भएका सम्झौताहरू के भए र अहिलेको सम्झौताले कहाँ पुग्छ भन्नुपर्दा अब बिमस्टेक राष्ट्र भन्नाले अरू बेग्लै ग्रुप राष्ट्र भन्ने हुनाले यहाँ चाहिँ अहिले अफगानिस्तान छैन, पाकिस्तान छैन र सार्क राष्ट्रहरूको बिचमा जुन फ्रेमवर्क एग्रिमेन्ट भयो त्यहाँ चाहिँ सार्क राष्ट्रको तपाईँलाई थाहा होला मिटिङ पनि हुन पाएन, सार्कको सम्मेलन हुन पाएन र पाकिस्तानमा थियो जुन, र पछि चाहिँ त्यो विभिन्न दुईटा देशको रिलेसनले गर्दाखेरि यो सम्मेलन हुन नपाउने भएर हुँदा सार्कका आफ्ना कार्यहरू र गतिविधिहरू अगाडि बढ्न सकेका छैनन्। तर बिमस्टेकको अलिकति फरक छ। अहिले थाइल्यान्ड चाहिँ मलेसियासँग जोडिया छ, बर्मासँग जोडिया छ। बर्मा र बङ्गलादेशको चाहिँ पावर ट्रेडका कुराहरू अगाडि बढिरहेछन्। एक महिना अगाडि हामीले चाहिँ बङ्गलादेशसँग ऊर्जाको आदान प्रदानको एउटा सम्झौता गऱ्यौँ। यो कारणले गर्दा मलाई के लाग्छ भने बिमस्टेकको अहिले गरेको एग्रिमेन्ट चाहिँ अलि अगाडि आउँछ कि अलि अगाडि चाहिँ यसले प्रतिफल ल्याउँछ कि जस्तो देखिन्छ। तर यही भन्दै गर्दा के छ भने हामीले चाहिँ भारतसँग जुन विद्युत व्यापार सम्झौता गऱ्यौँ त्यसका केही बुँदाहरू भारतले गाइडलाइन्स निकाल्दाखेरि त्यहाँको चाहिँ पावर मिनिस्ट्री भन्छ त्यसले गाइडलाइन निकाल्दाखेरि केही त्यसमा चाहिँ रुकावट जस्तो देखिया हुनाले मलाई लाग्छ नेपाल सरकारले यसमा राम्रो पहल गरिरहेछ र निजी क्षेत्रले पनि यसलाई पहल गरिरहेछ। मलाई लाग्छ अब यो धेरै माथिल्लो तहसम्म उठिसकेको कुरा, तीन पटक साइन भइसकेको कुरा हुनाले अब यसलाई अगाडि बढाइने बाटो चाहिँ राम्ररी खुल्या जस्तो लाग्छ। हजुर, तपाईँले पनि भन्नुभयो ग्रिड इन्टरकनेक्सन त भनियो, तर कनेक्सनका लागि हाम्रो सबैभन्दा भारत नै मुख्य मार्ग हो। भारतको अहिलेसम्मको रवैया हेर्दा यो समझदारी कतिको फलदायी होला, यो समझदारी कार्यान्वयनमा कतिको सहज होला, के देख्नुहुन्छ? अब मैले आजको कुरा गर्दा तपाईँले आजका दिनमा नेपालले झन्झनै आफ्नो 1/3 हिस्सा भारतबाट विद्युत आयात गरेर आफ्नो सिस्टम चलाइरहेछ। त्यसकारण चाहिँ यो ढिला भइसक्यो। यो चाहिँ हामीलाई निकै नै भोलिदेखि नै गाह्रो छ। हामीले चाहिँ रोइलो गर्नुपर्ने अवस्था त छैन। हेर्नुहोस्, हामीसँग आयोजनाहरू छैन, हामीसँग बेच्ने बिजुली छैन। तर केही वर्ष पछि जाँदा जब ठुल्ठुला आयोजना बन्छन् हामीलाई समस्या आउन सक्छ। अहिले त म के भन्न चाहन्छु भने अप्पर तामाकोशी अहिले जुन हाम्रो अर्को वर्ष आउने छ 456 मेगावाटको त्यो आयोजना आए पनि हामीलाई लगभग बिजुली पुग्छ। अलिकति बर्खाको सिजनमा बढी होला, तर विद्युत प्राधिकरण र नेपाल सरकारले ओन गरेका आयोजनाले बेच्न चाहिँ सक्छन् भन्ने त्यो प्रावधानमा छ।
त्यसकारण अहिले केही वर्ष हामीले धेरै चिन्ता लिनुपर्ने छैन, तर कालान्तरमा 800 900 मेगावाट 1000 मेगावाटका ठुल्ठुला आयोजना र वैदेशिक लगानीमा गर्यो र जुन भारतका कम्पनी भारतको 51% ओनरसिप रहेको कम्पनी होइन भने बेच्न सकिँदैन भन्ने आधार छ। यसलाई चाहिँ नेपाल सरकारले उठाइसकेका छ, ऊर्जा मन्त्रालयले समयमा यसलाई डिस्कसनमा ल्याइसकेका छ, प्राइभेट सेक्टरले यसको इस्यु उठाइसकेका हुनाले मलाई लाग्छ हामीसँग समय छ, हामीले यसको पछि लागिरहनुपर्छ र हामीले यसलाई यसको निर्क्युल निकाल्नुपर्छ। विशेषज्ञ जस्तो कि अब जलविद्युतको क्षेत्रमा बढी सम्भावना भएको देश नेपाल नै हो। बिमस्टेक सदस्य राष्ट्रहरूको बिचमा हाम्रो देश नै जलविद्युतको सम्भावना भएको देश भयो। अब यसमा यो क्षेत्रमा स्वदेशी र विदेशी लगानी भित्रने सम्भावना कतिको छ हामीले विश्वास गर्न सक्छौँ? यो धेरै राम्रो प्रश्न हो। 2008 देखि संसारमा चाहिँ आर्थिक मन्दी आयो। त्यो मन्दी आइसकेपछि भारतमा बिजुलीको दर निकै घटिसक्यो र भारतमा अहिले हेर्नुहुन्छ भने बिजुलीको दर चाहिँ त्यही केही वर्ष चाहिँ निकै नै घटेको थियो। अहिले फेरि बिस्तारै माथि पिकअप हुँदैछ। यो कारणले गर्दा चाहिँ नेपाल त रेडी छ आफ्नो आयोजना बनाउनलाई, तर त्यसको मार्केट कहाँ छ अहिले भने हामीले नजिकै हेर्ने हो भने हाम्रो मार्केट भारत छ, अलिअलि मार्केट चाहिँ हाम्रो बङ्गलादेशसम्म जान सक्छ भन्ने अप्पर कर्णालीको अहिले चाहिँ 900 मेगावाटको आयोजनाले केही बाटो खुलाउँदैछ। त्यसकारण हामीसँग चाहिँ एउटा त हामीले कम्पिटिसन गर्न सक्नुपर्छ प्राइसिङमा, अर्को कुरा कनेक्टिभिटीको कुरा हो। अहिले हाम्रो चाहिँ आजको सम्झौता कनेक्टिभिटी सम्बन्धी छ, तर नेपालले यसमा प्राइसिङसँग पनि कम्पेयर गर्नुपर्ने कम्पिटिसन गर्नुपर्ने हुनाले यो अवस्था चाहिँ अहिले जटिल छ हैन। अब सौर्यबाट निकाल्ने विद्युत, विन्ड पावरबाट निकाल्ने विद्युत आजकल सस्तो हुँदै गइरहेको अवस्थामा र भारतमा पुराना 60s मा 70s मा बनेका कोइलाका पावर प्लान्टहरूको चाहिँ लगानी र विद्युत उत्पादन खर्च निकै नै कम हुने अवस्थामा चाहिँ हामी आजको दिनमा चाहिँ त्यति कम्पिटिटिभ छैनौँ। हाम्रो लेबर फोर्स पनि महँगो छ, हामी कहाँ सिमेन्ट र अरू चाहिँ आयोजना निर्माणलाई चाहिने सामग्रीहरू महँगो हुनाले हामी चाहिँ कम्पिटिसनमा पनि अलिक पछाडि छौँ। त्यसकारण हामीले यी सबै कुराहरू अगाडि बढाएर गर्नुपर्छ। तर मार्केटको र व्यापारको निर्क्युलता राम्ररी हुन सक्यो भने सायद ठुल्ठुला वैदेशिक लगानीहरू नेपालमा आउन सक्थे जस्तो लाग्छ मलाई। समझदारी अवश्य पनि राम्रो छ र समझदारी कार्यान्वयन भयो भने नेपाललाई अवश्य पनि लाभ हुन्छ, तर समस्या सधैँ कार्यान्वयनमै आउँछ। हाम्रो देशमा पनि त्यस्तै छ। बजेटका घोषणादेखि लिएर सबै कार्यान्वयनमै समस्या छ। नेपाल मात्र होइन, यो क्षेत्रकै समस्या भनौँ कार्यान्वयन। यो कार्यान्वयन होला भन्नेमा कतिको आशावादी हुनुहुन्छ? यो कतिको सहज छ? अहिले चाहिँ बिमस्टेकको के भएको छ भने बिमस्टेकले चाहिँ विभिन्न युनिटहरू राख्ने, खडा गर्ने, प्रशासनिक युनिटहरू राख्ने र जुन आज सम्झौता भयो त्यसलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ युनिटहरू राख्ने भनेको छ। अब एउटा यो पोजिटिभ रूपमा लिन्छौँ हामी, तर हामीले योभन्दा अगाडि के भन्दै आएको थियौँ भने यो भारत, बङ्गलादेश, नेपाल र भुटान BBIN भनेर हामीले आइडेन्टिफाई गऱ्यौँ। यो BBIN सबै जोडिएको छ आज सिस्टममा। हामी इन्डियासँग जोडिएका छौँ, विद्युत निकाल्छौँ, भुटानले इन्डियालाई बेचिरहेछ, बङ्गलादेशले इन्डियाबाट किनिरहेको भएर हामी 4वटा देश कनेक्टेड छौँ। त्यसकारण सुरुमा हामीले जुन पोसिबल छ, जुन कनेक्टेड छ त्यहाँबाट सुरु गरौँ भनेर हामीले विभिन्न समयमा विभिन्न फोरममा हामीले उठाएको कुरा हुन्। त्यसकारण यो कनेक्टिभिटीको ठुलो हाम्रो च्याप्टर छँदै एउटा सानो प्र्याक्टिकल र डुएबल स्किमबाट जाउँ, डुएबल प्रोजेक्टबाट जाउँ भन्ने हाम्रो रहिआएको छ। तर यो चाहिँ डुएबल प्रोजेक्ट चाहिँ मलाई लाग्छ धेरै छिटो गर्न सकिन्छ र यो कार्यान्वयनमा ल्याउन सकिन्छ। किनभने अहिले हामी के कुरा गर्दैछौँ भने ढल्केबार खिम्तीको लाइन 400 kV को लाइन बनिसकेको छ। ढल्केबार खिम्ती 220 भयो, ढल्केबारबाट मुजफ्फरपुर चाहिँ 400 को भयो। यो लाइन बनिसकेको छ। अस्ति यसको चाहिँ चार्जिङ पनि भइसक्यो। हामीले चाहिँ अहिले अमेरिकी सरकार MCC को सहयोगमा चाहिँ झन्झनै 300 किलोमिटर लामो बुटवल गोरखपुर जोड्ने, यहाँको लप्सी फेरीदेखि उता बुटवलसम्म लग्ने लाइनको पनि सम्झौता भइसकेको छ। सो मलाई के लाग्छ भने यो सबै जम्मल पिसेसहरू एक ठाउँमा आएर अब यो चाहिँ व्यापारको सम्भाव्यता धेरै राम्रो भएको छ जस्तो लाग्छ। अब कार्यान्वयन हुन्छ भनेर यहाँले विश्वास त व्यक्त गर्नुभयो, यो कार्यान्वयनमा कुन चाहिँ राष्ट्रको भूमिका बढी रहला? अब अहिले कार्यान्वयनमा हेर्नुहोस्, अब इन्टरकनेक्टेड ग्रिडको कुरा गर्दाखेरि त सबै राष्ट्रको जरुरी छ, तर अहिलेका नेपालमा भएका प्रसारण लाइन र हामीले बनाउनु पर्ने लाइनहरूमा चाहिँ हाम्रै अग्रसरता बढी चाहिन्छ होइन। प्रसारण लाइन बनाउनु धेरै गाह्रो छ। तपाईँहरूलाई थाहा होला, हामीले चाहिँ खुरकोटमा 7वटा टावर चाहिँ 4 वर्षसम्म बनाउन सकेनौँ, धेरै टाइम लाग्छ। मान्छेका थुप्रै आकाङ्क्षाहरू छन्, असीमित छन्, यसलाई चाहिँ विभिन्न तत्त्वहरूले उठाइरहेका हुन्छन्। त्यसकारण देश विकासको मेन एजेन्डा भन्दा आफ्ना साना पेटी एजेन्डामा लागेर हामीले चाहिँ ठुल्ठुलो निर्माण गर्न सकिरहेको छैनौँ।
यो अवस्थामा चाहिँ आफ्नै देशको पहिले आफ्नै देशले आफ्नो प्रसारण लाइनहरू आफ्ना इन्फ्रास्ट्रक्चर बनाउन सक्यो भने चाहिँ राम्रो हो। तर यो कनेक्टिभिटीका कुरा यो टेबलमा हुने कुराहरू हुन्, यो निर्माणका कुरा होइनन्, कनेक्टिभिटी टेबलमा हुने कुरा हुन्। मलाई के लाग्छ भने भोलि भारतले ल ठिक छ त हामीले खोल्यौँ, हाम्रो चाहिँ गाइडलाइन्समा ल अब यो फ्री एक्सपोर्ट इम्पोर्ट हुने भयो, हामीले चाहिँ लिबरल रूपमा चाहिँ सबैलाई ओपन गरिदिउँ भने पनि हामीसँग लाइन बनाउनु त बाँकी नै छ नि। हामीले त गोरखपुरको लाइन बनाएका छैनौँ। यो लाइनमा अहिले नै अब केही वर्षपछि कन्जेसन भइहाल्छ, अप्पर तामाकोसी आएर अर्को प्रोजेक्ट आउन साथ अर्को हामीसँग बेच्ने ठाउँ छैन। सो यो कारणले गर्दाखेरि हामीले गर्नुपर्ने काम आफैले निर्माणका काम गर्नुपर्ने धेरै छन् भने साथसाथै यो चाहिँ यो सिस्टमेटिक कामहरू, यो कानुन बनाउने कामहरू, यो एक दोस्रोसँग सम्झौता गर्ने कामहरू पनि छन्। तर यो अलि सजिलो छ यो बनाउनु भन्दा। हस् विश्व सर, यो समाचारमा समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस् धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो इपानका निवर्तमान अध्यक्ष खड्गबहादुर विष्टज्यू। बिमस्टेक बैठकमा सदस्य राष्ट्रहरू बीच भएको समझदारी कार्यान्वयन कतिकोमा आउँछ भन्ने बारेमा हामीलाई जानकारी गराउँदै